नमस्कार। नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा आज म छु यहाँहरूको अगाडि 2078 साल माघ 27 गते बिहिबार। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। स्क्रिनमा एकजना दर्शकलाई देखेँ, मैले दुईजना दर्शकलाई देखेँ। नाम देख्न सकेको छैन, मैले दुईजनाले हेरिरहनु भएको छ भनेर मात्रै त्यो देख्छु। सदा झैं आज पनि मसँग छन् विभिन्न विषय, भाव र रसका 25वटा मुक्तकहरू। त्यसमध्ये 6वटा मुक्तकहरू सुकुमार मुक्तकहरू छन्। मैले स्क्रिनमा 7जना साथीहरूलाई देखेँ र अम्बिका धितालको नमस्कार देखेँ। नमस्कार दाइ, नमस्कार फर्काएँ मैले अम्बिकालाई। अम्बिका त्यस्तै गरी स्क्रिनमा 9जना साथीहरूलाई देखेँ। नीलम थापालाई पनि मैले नमस्कार फर्काएँ। कृष्णराज पाण्डे, तपाईँ जो मलाई नियमित सुन्नुहुन्छ, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। यतिखेर म छु महालक्ष्मी नगरपालिका हिमालय टोल ललितपुरबाट, आफ्नै निवासबाट। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा झैं सुनिरहनुभएका, हेरिरहनुभएका तपाईँ सम्पूर्ण मुक्तक प्रेमीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अनि मैले देखेँ दिपक गेवाली सर, पुरानो मित्र, सरलाई मैले नमस्कार गरेँ। अनि कर्ण दयाल बैतडीदेखि, कर्णजी तपाईँ पनि तपाईँका मुक्तकहरू पनि पढ्ने गरेको छु। त्यस्तै गरी अशोक नेउपाने नमस्कार फर्काएँ। सुन्दरी घिमिरे खतिवडालाई सङ्खुवा सभादेखि नमस्कार फर्काएँ। शारदा दाहाललाई पनि मैले नमस्कार फर्काएँ। सन्तोष अधिकारी, अघि म पर्खिरहेको छु भन्नुभएको थियो, तपाईँलाई पनि नमस्कार फर्काएँ। ममता मृदुल, यहाँलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 20जना पाहुनाहरूलाई, अतिथिहरूलाई मैले देखेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। सदा झैं आज पनि मसँग छन् विभिन्न विषयवस्तु, भाव र रसका 25वटा मुक्तकहरू। तीमध्ये 6वटा मुक्तक सुकुमार मुक्तकहरू छन् र 19वटा मुक्तकहरू विगत 1 महिनामा लेखेका मुक्तकहरू। र मैले स्क्रिनमा मुना खत्रीको पनि नमस्कार देखेँ। मुनालाई पनि मैले नमस्कार फर्काएँ। र मैले मुक्तक वाचन गरिरहँदा म आज यहाँहरूका नामहरू पनि पढ्नेछु, यहाँका प्रतिक्रियाहरू पनि पढ्नेछु, यहाँका सुझाव पनि पढ्नेछु, केही कुराकानी पनि गर्नेछु र आफ्ना मुक्तकहरू पनि क्रम सङ्ख्यासहित वाचन गर्नेछु। कदाचित यहाँलाई कुनै मुक्तक फेरि एकपल्ट दोहोऱ्याएर सुन्न मन लाग्यो वा त्यस्तो मन भयो भने क्रम सङ्ख्या मलाई टिपाउनुहोला। म ती मुक्तकहरू कार्यक्रमको अन्त्यमा सुनाउने प्रयास गर्नेछु। र करिब आधी घन्टामा 9 बजेसम्म म आफ्ना 25वटा मुक्तकहरू सुनाउनेछु। त्यसपछि अनुरोध मुक्तकको पालो हुनेछ। जनक बाबु काफले विराटनगरदेखि, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। र म बिचैमा जान्न चाहन्छु, स्क्रिनमा 21जना साथीहरू हुनुहुन्छ, म बिचैमा जान्न चाहन्छु कि यहाँहरूले मलाई स्पष्टसँग देख्न र स्पष्टसँग सुन्न सकिरहनु भएको छ, त्यो जान्न चाहन्छु। अनि म मुक्तक वाचनलाई सुरु गर्छु। यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ, म त्यो जान्न चाहन्छु अनि लाइभलाई सुरु गर्छु। स्क्रिनमा 22जना साथीहरू देखेँ। मसँग छन् आज पनि 25वटा मुक्तकहरू। लक्ष्मी पोखरेललाई पनि मैले नमस्कार फर्काएँ। के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ, म त्यो जान्न चाहन्छु र मुक्तक लाइभलाई सुरु पनि गरिहाल्छु। त्यो जवाफ पाऊँ, मैले कसैको पनि जवाफ देख्न सकेको छैन स्क्रिनमा। सीता आस्था ढुङ्गालाई पनि नमस्कार फर्काएँ। ठाकुर गौतम, यहाँलाई पनि मैले नमस्कार गरेँ। ममता मृदुलले भन्नुभयो ठिक छ भनेर, कृष्णराज पाण्डेले नि भन्नुभयो ठिक छ भनेर, जनक बाबुजीले ठिक छ भन्नुभयो, अशोकजीले नि ठिक छ भन्नुभयो। ल, म ढुक्क भएँ। अब म मुक्तकहरू क्रमशः सुनाउँछु। धन्यवाद यहाँको जवाफ पाएँ। सन्तोष अधिकारी दोलखामा हुनुहुँदो रहेछ। आज बत्ती नजाओस्, इन्टरनेटले धोका नदियोस्, त्यो चाहन्छु म। र यहाँलाई मैले निराश पार्न नपरोस्। कर्ण दयालजी, ठिक छ, धन्यवाद। म आजको पहिलो मुक्तक राख्न चाहन्छु। स्क्रिनमा 31जना मुक्तक प्रेमीहरूलाई मैले देखिसकेँ। आजको पहिलो मुक्तक राख्छु। सुकुमार मुक्तक हो। नदीहरू नसासरी छन्, बारी र खेत ओभानो देखिन्छ, विदेशको रमझमले तान्छ, जन्मभूमि बिरानो देखिन्छ।
नदीहरू नसासरी छन्, बारी र खेत ओभानो देखिन्छ, विदेशको रमझमले तान्छ, जन्मभूमि बिरानो देखिन्छ, कतै चोट छ कतै चट्टानी भिर, कतै वीरहरूका किल्ला, कतै चोट छ कतै चट्टानी भिर, कतै वीरहरूका किल्ला। मेरो देश त्यही हो, मेरो देश त्यही हो जहाँ सगरमाथाको छानो देखिन्छ, मेरो देश त्यही हो जहाँ सगरमाथाको छानो देखिन्छ। मैले जीआर पुरुषलाई पनि नमस्कार फर्काएँ, बाबुराम सुवेदीलाई पनि नमस्कार फर्काएँ, मेरो पुरानो मित्र बाबुराम भुषाल सर यहाँलाई पनि नमस्कार फर्काएँ, खड्का सुमी रामेछापदेखि यहाँलाई पनि नमस्कार फर्काएँ, अनि महेशचन्द्र प्रधान सरलाई पनि मैले नमस्कार फर्काएँ। सुन्दर घिमिरे राम्रो सुनिएको छ भन्नुभयो, धन्यवाद। मैले आजका लागि निर्धारित 25 मध्ये पहिलो मुक्तक राख्ने क्रम संख्या 1 को नवराज पोखरेल साथ स्याङ्जादेखि नवराजी, तपाईँलाई पनि हार्दिक स्वागत छ। स्क्रिनमा 33 जना साथीलाई देखिरहेको छु। मैले लाइभ प्रस्तुत गरिरहँदा, यी मुक्तकहरू वाचन गरिरहँदा कदाचित यहाँहरूका नाम देखिन वा प्रतिक्रिया देखिन भने पनि मलाई क्षमा गर्नुहोला। स्क्रिनमा हेरिरहँदा यहाँहरूका नाम छुट्न सक्छ। सेमन्त भट्टराईजी, तपाईँलाई पनि बारम्बार आफ्नो लाइभमा पाउँछु, खुसी लाग्छ। आज पनि तपाईँलाई देख्न पाएँ। अम्बिका खरेल उप्रेती नयाँ मुक्तक सङ्ग्रह निकाल्नु भएको छ, तपाईँलाई बधाई पनि छ, नमस्कार फर्काएँ मैले। म अब आजको क्रम संख्या 2 को मुक्तक राख्छु। पद्म भट्टराई झापादेखि, पद्माजी तपाईँलाई पनि हार्दिक स्वागत छ। आजको क्रम संख्या 2 को मुक्तक राख्छु। दिननाथ लम्साल सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। त्यो हात्ती होइन जसको कुनै लमक हुँदैन, फूल होइन जसको गरिमा र गमक हुँदैन। त्यो हात्ती होइन जसको कुनै लमक हुँदैन, फूल होइन जसको गरिमा र गमक हुँदैन। मानिसहरू त हाँस्नुपर्छ भन्छन्, मस्किनुपर्छ भन्छन्। मानिसहरू त हाँस्नुपर्छ भन्छन्, मस्किनुपर्छ भन्छन्। जे धेरै मस्किन्छ अन्त्यमा कुनै चमक हुँदैन, जे धेरै मस्किन्छ अन्त्यमा कुनै चमक हुँदैन। अशोक नेउपानेले भन्नुभयो छाड्नुपर्ने बाध्यता हो सर, रहर होइन भनेर। अनि विजय यादवलाई पनि कार्यक्रममा स्वागत गरेँ। लीला मिश्र सरलाई पनि कार्यक्रममा स्वागत गरेँ। सीता रेग्मी नेपालगञ्जदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। शङ्कर गेवारी सर, प्रत्येक दिन 2टा तपाईँका लाइभ मुक्तक सुन्छु म। बिहान निकै राम्रो भाषण गर्नुहुन्छ, लेख्नुहुन्छ। पोखरादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अनिता यात्रीलाई पनि मैले नमस्कार फर्काएँ। भर्खरै अनिताको एउटा मुक्तक पढेको थिएँ मैले फेसबुकको भित्तोमा। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। 2078 साल माघ 27 गते बिहिबार मैले 2वटा मुक्तक राखेँ। अब आजको तेस्रो मुक्तक राख्छु, क्रम संख्या 3 को मुक्तक। ममता मृदुललाई धन्यवाद भने। बोकिएर भार र बोकिएर हातमा झोला थाकेन, अनन्त जन्म र मृत्युले प्राणीको चोला थाकेन। बोकिएर भार र बोकिएर हातमा झोला थाकेन, अनन्त जन्म र मृत्युले प्राणीको चोला थाकेन। थाहा हुन्छ हर खोलालाई सागरमा पुगेर सकिन्छु, थाहा हुन्छ हर खोलालाई सागरमा पुगेर सकिन्छु। ठोक्किएर चट्टानमा र बगिरहेर खोला थाकेन, ठोक्किएर चट्टानमा र बगिरहेर खोला थाकेन। स्क्रिनमा 23 जना मुक्तक अनुरागीहरूलाई मैले देखिरहेको छु। यहाँहरूलाई धन्यवाद पनि भन्छु। हङकङदेखि नियमित रूपमा सुन्ने गर्नुहुन्थ्यो पहिला, धेरै बोल्नदेखि सुनिता गिरी साहित्यकार, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। पारु कडरिया रामेछापदेखि पारुजीलाई पनि हार्दिक स्वागत छ। टिकाराम रेग्मी सर, यहाँलाई पनि नमन गरेँ मैले चितवनदेखि। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका, हेरिरहनुभएका सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। मैले कौशिला अधिकारी सुर्खेतदेखि कौशिलाजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। प्रकाश डारी जो मलाई नियमित सुन्ने गर्नुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। अब म आजको क्रम संख्या 4 को मुक्तक राख्न चाहन्छु र फेरि पनि एउटा नम्र निवेदन गर्छु, कुनै मुक्तक, सबै त होइन, कुनै मुक्तक यहाँलाई विशेष गरी असाध्य छोएर दोहोऱ्याएर सुन्न मन लाग्यो भने मलाई क्रम संख्या टिपाउनुहोला। कार्यक्रमको अन्त्यमा म त्यो मुक्तक दोहोऱ्याउने प्रयास गर्नेछु। सानोमय कार्कीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। जनकबाबु काफ्लेले 42 जना भन्नुभयो। अनि अशोक नेउपानेलाई 3 नम्बर मार्मिक लाग्यो, धन्यवाद अशोकजी। अब म आजको चौथो मुक्तक राख्छु, क्रम संख्या 4 को। प्रभावित भइदो रहेछ सन्त आत्माहरूको सीलबाट, प्रभावित भइदो रहेछ सन्त आत्माहरूको सीलबाट। वेदना पोखिन्छ र खुसी पनि, वेदना पोखिन्छ र खुसी पनि आँखाको डिलबाट। घाम अस्ताए पनि उज्यालो देखिने रहेछ संसार, घाम अस्ताए पनि उज्यालो देखिने रहेछ संसार। जो हेर्छन् संसार साक्षी भावले निष्कलङ्क दिलबाट, जो हेर्छन् संसार साक्षी भावले निष्कलङ्क दिलबाट। मैले क्रम संख्या 4 को मुक्तक राखेँ। स्क्रिनमा साथीहरू घट्ने बढ्ने थपिने क्रम जारी रहन्छ।
अहिले चाहिँ मैले चाहिँ 41 जना साथीलाई देखिरहेको छु। योगिनी गीता श्रीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, पुष्करजीलाई पनि कार्यक्रममा स्वागत गरेँ, भेषराज रिजाल सरको अस्ति शारदा नदीको फोटो देखेको थिएँ, सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब म आजको क्रम संख्या 5 को मुक्तक राख्न चाहन्छु। सुकुमार मुक्तको आजै लेखेको। दिननाथ लम्साल सरलाई धन्यवाद भने। मनोहर घिमिरे सरलाई त बधाई पनि छ, सिबिएसको प्रवक्ता भइसक्नु भएछ सर, सूचना अधिकारी, अनि कार्यक्रममा स्वागत पनि छ। म आजको क्रम संख्या 5 को मुक्तक राख्न चाहन्छु। सुकुमार मुक्तको आजै लेखेको। तिमी नै नबोलेपछि बोल्ने कुरानी भएन, तिमी नै नबोलेपछि बोल्ने कुरानी भएन, जसको मूल्य नै छैन मोल्ने कुरानी भएन। मन्दिरमा भगवान र शरीरमा आत्मा छैन भने, मन्दिरमा भगवान र शरीरमा आत्मा छैन भने साँचो छ भन्दैमा बोल्ने कुरानी भएन। मन्दिरमा भगवान र शरीरमा आत्मा छैन भने साँचो छ भन्दैमा बोल्ने कुरानी भएन। मैले मुक्तक राखेँ राजेश दास हेटौँडादेखि। राजेशलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि जापानदेखि मैले मुक्तकार केबी पारखी सुवेदीलाई स्वागत पनि गरेँ। ठाकुर गौतमलाई धन्यवाद भने। मनोहर सरको नमस्कार मैले फर्काएँ। योगिनी गीताश्रीलाई पनि धन्यवाद भने। मैले वाचनको स्वर बढाउनु पर्ने वा यत्तिकै राख्नुपर्ने घटाउनु पर्ने के छ त्यो जानकारी पाऊँ। यहाँले मेरो स्वर चर्को भयो, ठिकै सुनिएको छ वा मधुर छ त्यो जानकारी पाऊँ। अनि म क्रम संख्या 6 को मुक्तक राख्छु। स्क्रिनमा 43 जना मुक्तक अनुरागीहरूलाई देखिरहेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका ललितपुरबाट। लक्ष्मी पोखरेललाई धन्यवाद भने मैले। म क्रम संख्या 6 मा पुगिसकेको छु। के राजकुमार रायमाझी जो नयाँ मुक्तकार हुनुहुन्छ तर असाध्यै राम्रो लेख्नुहुन्छ। श्रोतागण सबैलाई सिडनी अस्ट्रेलियाबाट सादर प्रणाम। यो मुक्तक लाइभ यहाँदेखि अस्ट्रेलियासम्म हङकङसम्म पुगेको छ। खुसी लाग्छ। यदि यो वास्तवमा सशरीर लाइभ हुँदो हो वा सशरीर एकल भाषण हुँदो हो भने एउटा कोठामा 25-30 जना मान्छेलाई मात्रै सुनाउन पाइन्थ्यो। लाइभको फाइदा छ कि एकैपल्ट संसारभरि सुन्न र सुनाउन सकिन्छ। मनोहर सरले ठिक छ भन्नुभयो। कृष्ण बाउसेलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। म अगाडि बढ्छु। क्रम संख्या 6 को मुक्तक राख्छु। अनि ल जीवी पुरुषलाई मैले केही गुनासो गरिनँ। यहाँको अनुकूलताको र रुचिको कुरा हो, केही भनिनँ। अनि अनिता यात्रीले भन्नुभयो सदा चाहिँ अति नै सुन्दर मार्मिक मुक्तहरू, असाध्यै मन छुन्छ हजुरको उपस्थितिले, आवाज नै मिठो दाजुको धन्यवाद भने। अनि सन्तोष अधिकारीलाई पनि मैले धन्यवाद भने। शारदा दाहाललाई पनि धन्यवाद भने। अनि ठाकुर गौतमले खोपासीको सुन्तला जस्तै मिठो भन्नुभयो। खोपासीको सुन्तला खुवाउन पाइएन। भेषराज रिजाल सरले ठिक छ भन्नुभयो। पारु कडरियाले पनि पर्फेक्ट सुनिएको छ भन्नुभयो। म क्रम संख्या 6 को मुक्तक राख्छु। ताराहरूले गरेनन् प्रकाश पुञ्ज छर्दिन जस्तो, ताराहरूले गरेनन् प्रकाश पुञ्ज छर्दिन जस्तो, कोही यसरी फुल्छन् कहिल्यै झर्दिन जस्तो। ताराहरूले गरेनन् प्रकाश पुञ्ज छर्दिन जस्तो, कोही यसरी फुल्छन् कहिल्यै झर्दिन जस्तो। मृत्यु पनि हच्किएको देखिन्छ मान्छेहरूसँग, मृत्यु पनि हच्किएको देखिन्छ मान्छेहरूसँग, कोही यसरी बाँच्छन् कहिल्यै मर्दिन जस्तो, कोही यसरी बाँच्छन् कहिल्यै मर्दिन जस्तो। रवि श्रेष्ठले भन्नुभयो तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म सधैँ। पहिलाको भन्दा राम्रो सुनिएको छ। पक्कै पनि यो कम्प्युटरको पनि कमाल हुनसक्छ, इन्टरनेटको पनि राम्रो ब्रान्ड हुनसक्छ। अनि तिला लेकालेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ बेलबारीदेखि। नमस्कार फर्काएँ। मैले आजका 25 मध्ये 6वटा मुक्तकहरू सुनाएँ। म छु क्रम संख्या 7 मा। बाँकी छन् 19वटा मुक्तकहरू स्क्रिनमा देखिरहेको छु। 43 जना साथीहरूलाई नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका हेरिरहनुभएका सबैलाई यथोचित अभिवादन छ, नमस्कार छ। क्रम संख्या 7 को कुरा गर्छु। देशको मुक्तको नमराज घिमिरे शिखर काभ्रेली मुक्तकार। ढिलै भए पनि यहाँलाई स्वागत छ। खासै ढिलो भएको छैन। 6वटा मुक्तकहरू सुनाए। कतै किताब कतै कापी कतै चुरा गरौँ, धेरै चिन्तन धेरै काम थोरै कुरा गरौँ। कतै किताब कतै कापी कतै चुरा गरौँ, धेरै चिन्तन धेरै काम थोरै कुरा गरौँ। कोही हुँदैन कुराको सगरमाथा, केही हुँदैन कुराको सगरमाथा उठाएर, केही हुँदैन कुराको सगरमाथा उठाएर। आऊ पुरा हुन बाँकी सपनाहरू पुरा गरौँ, आऊ पुरा हुन बाँकी सपनाहरू पुरा गरौँ। मैले अशोक नेउपानेजीलाई यति मात्रै भने, सबै त दोहोऱ्याएर सुन्न सम्भव छैन, कुनै कुनै म दोहोऱ्याउन सकौँला।
नम्बर टिपाउनु भयो भने पारु तामाङ कोरियादेखि पारुलाई पनि कार्यक्रममा स्वागत छ। नियमित श्रोता उर्मिला पन्तलाई पनि मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत गरेँ। सीता ढुङ्गाना काफले रूपन्देहीदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। गोम विक्रम मुक्तकार गोम विक्रम पाल्पादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यहाँ स्क्रिनमा कतिपय मुक्तकारहरू पनि देखिरहेको छु मैले। कहिलेकाहीँ बहस हुने गर्छ मुक्तकमा तुक र अनुप्रासको। म व्यक्तिगत रूपमा मुक्तकमा अनुप्रास नै प्रयोग गर्न रुचाउँछु। अनुप्रास भगवानको विराट स्वरूप जस्तै मलाई साहित्यमा खास गरी यो अन्त्यानुप्रासमा साह्रै भव्य लाग्छ। अनुप्रासको आयामलाई, अनुप्रासको अभिव्यक्तिगत विविधतालाई, अनुप्रासको विराटतालाई तुकले बोक्न सक्दैन। त्यसैले हामी मुक्तकमा तुकको सट्टा अनुप्रास बोक्नु, अनुप्रास लेख्नु, अनुप्रास भन्नु, बुझ्नु ठिक हुन्छ भन्ने मलाई लाग्छ। गौतम सरोवर रावतलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। सानो कार्कीलाई पनि कार्यक्रममा स्वागत छ। अनि म्याग्दी सायद बागलुङदेखि घनश्याम सापकोटा, जसले गोल्डन ब्रिज नामाकरण गर्नुभयो एउटा लामो नेपालको लामो पुललाई, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 7वटा मुक्तक प्रस्तुत गरेँ। अब छु म 8औं नम्बरमा, 41औं लाइभको 8औं मुक्तक। सुमित्रा अधिकारी नियमित रूपमा सुन्ने, अलिकति ढिला हुनुभयो तैपनि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। म छु आफ्नो 8औं नम्बरको मुक्तकमा, त्यो राख्छु। जस्तो बन्नुपर्छ भन्छ समाज त्यस्तो बन्न गाह्रो छ। जस्तो बन्नुपर्छ भन्छ समाज त्यस्तो बन्न गाह्रो छ। कति दुखाएँ कति दुखियो त्यो सब गन्न गाह्रो छ। भन्नेहरू त भन्छन् मनमा भिजेको कुरा राख्नु हुँदैन। भन्नेहरू त भन्छन् मनमा भिजेको कुरा राख्नु हुँदैन। जीवनमा कैयन कुराहरू बित्छन्, जीवनमा कैयन कुराहरू बित्छन् त्यो भन्न गाह्रो छ। जीवनमा कैयन कुराहरू बित्छन् त्यो भन्न गाह्रो छ। अम्बिका धिताललाई मैले धन्यवाद भने। मैले 25 मध्ये 8वटा मुक्तक राखेँ, 17वटा बाँकी छन्। जसलाई मैले नाम पढ्न छुटाएँ वा प्रतिक्रिया पढ्न छुटाएँ क्षमा चाहन्छु र ती सब प्रति म पछि भए पनि हेर्नेछु। तपाईँहरूलाई सबैलाई मेरो यथोचित अभिवादन छ। क्रम संख्या 9 को मुक्तक राख्छु। बद्रीप्रसाद ढकाल सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। क्रम संख्या 9 को मुक्तक आजको। च्यातिएका तस्बिर पनि टाँस्न सकिन्छ एकपल्ट। च्यातिएका तस्बिर पनि टाँस्न सकिन्छ एकपल्ट। छिनेका कैयन सम्बन्ध गाँस्न सकिन्छ एकपल्ट। रुनलाई त हजारौं बहानाहरू छन् हामीसँग। रुनलाई त हजारौं बहानाहरू छन् नि हामीसँग। यी सारा रुवाईहरूमाथि हाँस्न सकिन्छ एकपल्ट। यी सारा रुवाईहरूमाथि हाँस्न सकिन्छ एकपल्ट। मैले स्क्रिनमा नयाँ दिल्ली भारतदेखि देखेँ नैना शुभ बराइली, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। बजराज भट्टराई सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। अब फेरि म दोस्रो घुम्तीमा छु। सनलक्ष्मी ताम्राकार, तपाईँलाई हार्दिक बधाई पनि छ बडुवा हुनुभएकोमा र मेरो मुक्तक लाइभमा स्वागत पनि छ। म दोस्रो घुम्तीमा छु, अर्थात् मैले दोस्रो सुकुमार मुक्तक सुनाउँदैछु। तेस्रो सायद तेस्रो घुम्तीमा म त्यो राख्छु। आजको तेस्रो सुकुमार मुक्तक आजै लेखेको। आफन्तहरू मर्छन् र हामी जलाउन सक्छौं। आफन्तहरू मर्छन् र हामी जलाउन सक्छौं। तपस्यामा हुन्छन् ऋषिहरू चलाउन सक्छौं। आफन्तहरू मर्छन् र हामी जलाउन सक्छौं। तपस्यामा हुन्छन् ऋषिहरू चलाउन सक्छौं। शम्भु तैपनि कोमल ठान्छौं हामी आफूलाई। शम्भु तैपनि कोमल ठान्छौं हामी आफूलाई। पूर्वजका गौरवशाली विरासत ढलाउन सक्छौं। पूर्वजका गौरवशाली विरासत ढलाउन सक्छौं। इन्दिरा चापागाई मुक्तक लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ। वाचनले आनन्दित भएँ भन्नुभयो, सायद ओखलढुङ्गामा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ। काठमाडौँ सर अब कि थाहा छैन। यस मुक्तकलाई जसले यति बेला मलाई प्रत्यक्ष सुनिरहनु भएको छ, तपाईँहरू सबैप्रति आभारी छु। तपाईँहरूको साथ पाएर म यो मुक्तकलाई यसरी निरन्तर रूपमा 41औं श्रृङ्खलासम्म वाचन गर्नलाई लालायित भएको वा उत्सुक भइरहेको छु। अनि जसले यो मुक्तकलाई समय अनुकूल नभएर यसको रिकर्डिङ सुन्नुहुन्छ र मलाई प्रतिक्रिया दिनुहुन्छ, तपाईँहरू सबैप्रति पनि म आभारी छु। र जसले स्क्रिनमा नदेखिएर पनि मेरा मुक्तकहरू सुन्ने गर्नुहुन्छ, तपाईँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। त्यसले पनि मलाई प्रेरित गर्छ राम्रा मुक्तकहरू लेख्नको लागि। पारु तामाङ घलान कोरियादेखि, पारुलाई पनि मैले धन्यवाद भने। अब म आजको 11औं नम्बरको मुक्तक राख्न चाहन्छु। क्रम संख्या 11 को मुक्तक संस्कृतिको मुक्तक हो। ठाकुर गौतमलाई धन्यवाद भने।
स्क्रिनमा 42 जना साथी देखेको छु। जानुका गुरागाई नमस्कार। कार्यक्रम प्रस्तुत दाजु लगायत घर देश र परदेशबाट कार्यक्रम सुनिरहनु हेरिरहनु सबैमा नमन। जानुकाजीको नमस्कारलाई मैले यसरी फेरि फैलाउन चाहेँ र फर्काउन पनि चाहेँ। एसपी असफललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। 11 नम्बरको मुक्तक राख्न चाहन्छु। मानव यस्तै हो भकारी र मुरी यस्तै हो, मानव यस्तै हो भकारी र मुरी यस्तै हो, निद्रा भए खर वा सुनको धुरी यस्तै हो। मानव यस्तै हो भकारी र मुरी यस्तै हो, निद्रा भए खर वा सुनको धुरी यस्तै हो। मनमा हुने रहेछ स्वर्ग मनभित्रै ईश्वर, मनमा हुने रहेछ स्वर्ग मनभित्रै ईश्वर। मर्त्यलोक यस्तै हो अलकापुरी यस्तै हो, मनमा हुने रहेछ स्वर्ग मनभित्रै ईश्वर। मर्त्यलोक यस्तै हो अलकापुरी यस्तै हो। मैले क्रमशः 11 को मुक्तक राखेँ। जिन्दगी र ईश्वरको। अनि मेरो पुरानो मित्र बाबुराम भुषाल सरले लेख्नुभयो, सरको प्रत्येक मुक्तक उस्तै राम्रो अनि प्रस्तुति झनै राम्रो। लामो समयदेखि नभेटे पनि आज सँगै साथ जस्तो हामी पुरानो मित्र। सम्भवतः 2051-52 सालदेखि होला यति लामो मित्रता। शारदा दाहाल भण्डारी जो आफै पनि मुक्तक लेख्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद भने कार्यक्रममा फेरि पनि स्वागत गरेँ। अब म अर्को क्रम संख्या 12 को मुक्तकमा छु। 12 को मुक्तक राख्न चाहन्छु। आफ्नो 41औं लाइभमा छु म। क्रम संख्या 12 को मुक्तक, जुन मुक्तक तपाईँहरूमध्ये कतिले फेसबुकको भित्तोमा पनि पढिसक्नु भएको छ, त्यो मुक्तक राख्छु। धेरै जाडो नि नहुनु पर्ने, धेरै घाम नहुनु पर्ने, धेरै जाडो नि नहुनु पर्ने, धेरै घाम नहुनु पर्ने, भए पछाडि होस् आफू अघि लाम नहुनु पर्ने। धेरै जाडो नि नहुनु पर्ने, धेरै घाम नहुनु पर्ने, भए पछाडि होस् आफू अघि लाम नहुनु पर्ने। दिनको लागि त रात हुनै पर्थ्यो, रातको लागि दिन, दिनको लागि त रात हुनै पर्थ्यो, रातको लागि दिन। रावणहरूलाई त लाग्दो हो, रावणहरूलाई त लाग्दो हो राम नहुनु पर्ने। धेरै जाडो नि नहुनु पर्ने, धेरै घाम नहुनु पर्ने। मैले यो विडम्बनाको मुक्तक राखेँ। बजराज भट्टराई सरलाई धन्यवाद भने, उर्मिला पन्तलाई पनि धन्यवाद भने, अनि अनिता यात्रीलाई त मैले आभार व्यक्त गरेँ। ऋणी रहेको कुरा जाहेर गरे, सेयर गरेको छु भन्नुभयो, एकदमै खुसी लाग्यो, धन्यवाद। शारदा कार्कीलाई पनि नमस्कार फर्काएँ मैले। राजकुमार बानिया ताप्लेजुङदेखि राजकुमारजीलाई पनि मैले धन्यवाद भने र भोजराज भट्टराई सरलाई 11 नम्बर साह्रै मन पर्यो। भोजराज भट्टराई सरलाई धन्यवाद भने। अनि मेरो मित्र सुमित्राजीले भन्नुभयो वाचन चाहिँ असाध्यै मनपर्छ भन्नुभयो, धन्यवाद। मलाई चाहिँ के लाग्छ भने यी मुक्तकहरूलाई यसरी लाइभमा भन्दा पनि प्रत्यक्ष तपाईँको भौतिक उपस्थितिमा कुनै दिन सुनाउन पाएँ भने योभन्दा पनि प्रभावशाली हुन्छ कि गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। मैले आजका 25 मध्ये 12वटा मुक्तको सुनाएँ। आधा आधी छु। दिल्ली प्रसाद छतकुली भाइ धादिङदेखि, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। फेरि पनि दोहोऱ्याउँछु, कदाचित कुनै क्रम सङ्ख्याको नम्बर, कुनै क्रम सङ्ख्याको मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने मलाई नम्बर टिपाउन सक्नुहुन्छ। कार्यक्रमको अन्त्यमा म त्यो मुक्तक सुनाउने छु। सुमित्राजीलाई धन्यवाद भने। रात हुनैपर्छ भन्नुभयो। जीवी सिंह सरलाई, जो मेरै टोलवासी हुनुहुन्छ, सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। अनि सुनिता गिरीले हङकङदेखि भन्नुभयो, वाचन शैलीबाट अत्यन्तै प्रभावित छु, सृजना उस्तै सुन्दर, अब योभन्दा ठुलो पुरस्कार के हुन्छ, आभार व्यक्त गरेँ। अब अर्को मुक्तक राख्छु, प्रेमको मुक्तक हो। भ्यालेन्टाइन डे पनि आउन लाग्यो, फेब्रुअरी 14, प्रेम दिवससँग सम्बन्धित छ। त्यो मुक्तक राख्छु। तिम्रो सब मन पराए पटक पटकको ढाँट बाहेक, तिम्रो सब मन पराए पटक पटकको ढाँट बाहेक, केही बाँकी रहेन खुसी खुसी बाँच्ने आँट बाहेक। तिम्रो सब मन पराए पटक पटकको ढाँट बाहेक, केही बाँकी रहेन खुसी खुसी बाँच्ने आँट बाहेक। आऊ फुलहरू रोप र एउटा स्वप्न बगैँचा बनाऊ, आऊ फुलहरू रोप र एउटा स्वप्न बगैँचा बनाऊ। के चाहन्छौ मेरो हृदयको विस्तीर्ण फाँट बाहेक, के चाहन्छौ मेरो हृदयको विस्तीर्ण फाँट बाहेक। दिल्ली प्रसाद छतकुली भाइलाई क्रम सङ्ख्या 10 को मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको छ। मैले त्यो कुरा नोट गरेँ। दिल्ली छतकुली भाइको लागि क्रम सङ्ख्या 9 को मुक्तक म दोहोऱ्याउँछु। त्यो मुक्तक थियो सुकुमार मुक्तक आजको तेस्रो गुम्तीको। अनि निरोज दाहाललाई पनि मैले अभिवादन फर्काएँ। आरडी भट्ट सर धेरै पछि देखा पर्नुभयो, स्कुल राम्रै चलिरहेको होला। कार्यक्रममा हार्दिक स्वागत छ। कहिलेकाहीँ तपाईँका स्ट्याटसहरू देख्ने गर्छु। मैले आदि मुक्तकहरू त वाचन गरेँ, पुगेको छु म क्रम सङ्ख्या 14 को मुक्तकमा। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। राधा सुवेदी जसले भन्नुभयो मैले
आफ्नो एउटा नयाँ मुक्तक कृति निकालेको छु। तपाईँको कृति सफलताको कामना गर्छु। अनि दिदी वेद कुमारी नेउपाने, अमेरिकादेखि साहित्यकार वेद कुमारी नेउपाने, म स्कुलमा पढ्दा तपाईँका नाटकहरू रेडियोबाट सुन्ने गर्थेँ। म तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम संख्या 14 को मुक्तक राख्न चाहन्छु। अनि इन्दिरा चापागाईले 11 नम्बरको फेरि सुन्न पाऊँ भन्नुभएको छ। इन्दिरा चापागाईको लागि म 11 नम्बरको मुक्तक फेरि सुनाउने छु। मैले नोट गरेँ इन्दिराजी, तपाईँको लागि मैले क्रम संख्या 11 को मुक्तक दोहोऱ्याएर सुनाउने छु, रिपिट भनेर लेखेँ। म पुगेको थिएँ क्रम संख्या 14 मा। किताबको मुक्तक राख्छु अब। किताब गरिमाले बाँच्ने हो, गातो भएर के हुन्छ? किताब गरिमाले बाँच्ने हो, गातो भएर के हुन्छ? आत्मा उठिसकेपछि शरीर तातो भएर के हुन्छ? किताब गरिमाले बाँच्ने हो, गातो भएर के हुन्छ? आत्मा उठिसकेपछि शरीर तातो भएर के हुन्छ? जहिलेसम्म मानवता ठगहरूको बन्दी भइरहन्छ, जहिलेसम्म मानवता ठगहरूको बन्दी भइरहन्छ, यहाँ सबै मान्छेहरूको रगत रातो भएर के हुन्छ? जबसम्म मानवता ठगहरूको बन्दी भइरहन्छ, यहाँ सबै मान्छेको रगत रातो भएर के हुन्छ? मैले यो मानवताको मुक्तक राख्ने प्रयास गरेँ। मनोज कुमार मेहतालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि सुन्दरी घिमिरेलाई मन पराइदिनु भएकोमा मैले धन्यवाद भने। म फेरि छु आजको चौथो घुम्तीमा। आज मसँग 6वटा सुकुमार मुक्तकहरू छन्। 3वटा सुनाइसकेँ मैले, पहिलो, 5औं र 10औं। अब म क्रम संख्या 15 मा पुगेँ। आजको चौथो घुम्तीमा म त्यो सुकुमार मुक्तक सुनाउन चाहन्छु। मेघराज पौडेल सर नमस्ते, लुम्बिनी प्रदेश दाङबाट। मेघराजी तपाईँ रुकुमबाट दाङ झर्नु भएको होला। अनि केबी पारखीले भन्नुभयो मेरा मुक्तकहरू सुन्नुको मजा बेग्लै लाग्छ। मलाई पनि तपाईँहरूको उपस्थितिले वास्तवमै हौसला दिन्छ। राधा सुवेदीलाई मैले धन्यवाद भने। सायद तपाईँ मेरो मुक्तकमा आज पहिलोपल्ट यसरी मेरो लाइभ सुनिरहनु भएको छ। ओम रिजाल, कवि ओम रिजाल, यात्राकार ओम रिजाल, तपाईँलाई देख्दाखेरि खुसी लाग्छ मलाई। ठुल्ठुला साहित्यकारहरूले पनि मेरो मुक्तक सुनिरहनु भएको छ, साहित्यका मुक्तक अनुरागीहरू बाहेक भनेर मलाई खुसी लाग्छ ओमजी तपाईँलाई देख्दाखेरि। अनि सबिना श्रेष्ठ विराटनगरदेखि, सबिनालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले क्रम संख्या 15 को मुक्तक सुनाउन खोज्दै थिएँ। आजको चौथो घुम्तीमा पहिलो चौथो घुम्तीमा नवराज घिमिरेले 14 नम्बर दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। मैले नवराजजीको लागि त्यो नोट गरेँ। रिपिट भनेर सन्जीलाई पनि मैले धन्यवाद भने। म आजको 15औं क्रम संख्या 15 को मुक्तक राख्छु। चौथो सुकुमार मुक्तक हो। नयाँ काम गर्दा हामी पहिलो चरणदेखि डराउँछौँ, नयाँ काम गर्दा हामी पहिलो चरणदेखि डराउँछौँ। मर्नु त जरुरी छ, हामी सब मरणदेखि डराउँछौँ। नयाँ काम गर्दा हामी पहिलो चरणदेखि डराउँछौँ, मर्नु त जरुरी छ, सबै मरणदेखि डराउँछौँ। कोही ईश्वर छ भन्छन्, कोही ईश्वर छैन भन्छन्। नयाँ काम गर्दा हामी पहिलो चरणदेखि डराउँछौँ, मर्नु त जरुरी छ, हामी सबै मरणदेखि डराउँछौँ। कोही ईश्वर छ भन्छन्, कोही ईश्वर छैन भन्छन्। मलाई लाग्छ हामी सबै ईश्वरको शरणदेखि डराउँछौँ। मलाई लाग्छ हामी सबै ईश्वरको शरणदेखि डराउँछौँ। मैले ईश्वरको बारेमा मुक्त राखेँ। म ईश्वरको बारेमा लेख्न मन पराउँछु, देशको बारेमा लेख्न मन पराउँछु, समाजको बारेमा लेख्न मन पराउँछु। मैले आजको लागि निर्धारित 25 मध्ये 15वटा मुक्तकहरू राखिसकेको छु। यहाँहरूको करिब 28 मिनट समय लिएँ। म 15 मिनटभन्दा बढी समय त अब लिन्न होला। मेरो पुरानो साथी केशव खतिवडालाई पनि मैले स्क्रिनमा देखेँ। केशवजीलाई पनि कार्यक्रम स्वागत छ, नमस्कार फर्काएँ। अम्बिका बहिनीलाई धन्यवाद भने। अब म क्रम संख्या 16 को मुक्तक राख्न चाहन्छु। मैले अब एउटा सांस्कृतिक मुक्तक राख्दैछु। सुमित्रा अधिकारीलाई धन्यवाद भने। मलाई कोही साथीले सोध्नुहुन्छ किन मुक्तक लेख्नुहुन्छ भनेर। मलाई तपाईहरुले ध्यानमा बसेर प्राप्त गर्ने आनन्द, तपाईहरुले सिनेमा हेरेर प्राप्त गर्ने आनन्द, तपाईले संगीत सुनेर प्राप्त गर्ने आनन्द, तपाईले चित्र बनाएर प्राप्त गर्ने आनन्द वा मिठो भोजनले तपाईलाई दिने आनन्द, 4 लाइन मुक्तक लेख्दाखेरि म त्यो आनन्द महसुस गर्छु, अनुभूति गर्छु। त्यो भएर म मुक्तक लेख्ने गर्छु। अब म आजको क्रम संख्या 16 को मुक्तक राख्छु। जाडोको मिठो अनुभूति गर्न माघ हुनुपर्छ, नेपाली खानकी तातो ढिँडो र साग हुनुपर्छ। जाडोको मिठो अनुभूति गर्न माघ हुनुपर्छ, नेपाली खानकी तातो ढिँडो र साग हुनुपर्छ।
त्यसै पुगेन मङ्गल ग्रहमा यान जुनमा मान्छे, त्यसै पुगेन मङ्गल ग्रहमा यान जुनमा मान्छे। हृदयभित्र सङ्कल्प र साधनाको आग हुनुपर्छ, हृदयभित्र सङ्कल्प र साधनाको आग हुनुपर्छ। दिदी सुशीला केसीलाई मैले देखेँ, दिदीलाई मैले प्रणाम गरेँ। अमेरिकादेखि दिदीको उपस्थितिले विमुक्तक हेत कुमारी दिदी पनि अमेरिकामा हुनुहुन्थ्यो, विमुक्तक अस्ट्रेलियामा सुनिरहनु भएको छ, कोरियामा सुनिरहनु भएको छ, जापानमा सुनिरहनु भएको छ र अमेरिकामा सुनिरहनु भएको छ, अनि हङकङमा सुनिरहनु भएको छ, नेपाल र भारतमा सुनिरहनु भएको छ। खुसी लाग्छ। स्क्रिनमा 39 जना मुक्तक अनुरागीहरूलाई देखिरहेको छु। मैले 16 वटा मुक्तक सुनाएँ, अब म छु 17औं मुक्तकमा, त्यो सुनाउँछु। कठिनाईको धूप कति हो, जाडो कति हो। मेरो पुरानो मित्र, अफिसको मित्र, पुरानो नि के भनौँ, नवराज लम्साललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। बन्धु, कठिनाईको धूप कति हो, जाडो कति हो, हिँड्दैछु उमेरको उकालो ठाडो कति हो। कठिनाईको धूप कति हो, जाडो कति हो, हिँड्दैछु उमेरको उकालो ठाडो कति हो। खोसे जस्तो त लाग्दैन कसैको पनि भाग्य, खोसे जस्तो त लाग्दैन कसैको पनि भाग्य। आफ्नै खुट्टामा उभिँदा डाडो कति हो। कठिनाईको धूप कति हो, जाडो कति हो, हिँड्दैछु उमेरको उकालो ठाडो कति हो। खोसे जस्तो त लाग्दैन कसैको पनि भाग्य, आफ्नै खुट्टामा उभिँदा डाडो कति हो। मान्छेले तपाईँको डाडो गर्छन् कि गर्दैनन् थाहा छैन, कहिलेकाहीँ त्यस्तो अनुभूति हुन्छ, तर त्यसले झन् डह्रोसित उभिन, झन् लम्किन प्रेरणा दिन्छ। अनि कोदाको ढिँडो झन् मिठो भन्नुभयो दिदीले। धनबहादुर विशीले सर ढिलो आएँ नमस्ते भन्नुभयो, मैले नमस्ते फर्काएँ। अम्बिका खर्लु प्रेतीलाई धन्यवाद भने, सशक्त भनिदिनु भयो। सुनिता गिरीलाई पनि मैले हार्दिक धन्यवाद भने। मैले 17 वटा मुक्तक सुनाएँ, करिब 2/3 मुक्तक त सकिसकेका छन्, अब मसँग बाँकी छन् मात्र 8 वटा मुक्तक। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा ललितपुरबाट। म आजको 18औं नम्बरको मुक्तक राख्छु। हालसालै तपाईँहरूले फेसबुकको भित्तोमा पनि यो मुक्तक पढेको हुनुपर्छ। सुमित्रा अधिकारीलाई धन्यवाद भने। क्रम संख्या 18 मा छु म। सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ, सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ। सिँढीहरू हुन्जेल माथ्लो र तल्लो हुने रहेछ, एकनास चुसिरहन हुन्न सम्बन्धको उखु। सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ, सिँढीहरू हुन्जेल माथ्लो र तल्लो हुने रहेछ, एकनास चुसिरहन हुन्न सम्बन्धको उखु। ओठमा राखेर चुसे पनि खल्लो हुने रहेछ, सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ। अर्को साथीलाई पनि देखेँ मैले, लक्ष्मण पाण्डे, पोर्चुगलदेखि वा स्पेनदेखि, सायद तपाईँ पोर्चुगलमा हुनुहुन्छ, युरोपमा पनि यतिखेर सुनिरहनु भएको छ। खुसी लाग्छ, सपरिवार आराम हुनुहोला। अनि बहिनी अम्बिकालाई 17 नम्बर फेरि सुन्न मन लाग्यो। अम्बिकाको लागि मैले 17 नम्बर दोहोऱ्याउने छु। अम्बिका धितालको लागि पारु कडेरीलाई धन्यवाद भने। अम्बिका धिताल, मैले 17 नम्बर रिपिट भनेर लेखेँ। मैले 18 नम्बरको मुक्तक पनि सुनाएँ। दिदीलाई आभार व्यक्त गरेँ, केसी सुशीला केसीलाई। म अब 19औं नम्बरको मुक्तक सुनाउँछु। हालसालै लेखेको, अस्ति सायद हिजो वा अस्ति फेसबुकको भित्तोमा राखेको, त्यहीबाट टिपेको मुक्तक हो। सुमित्रा अधिकारीलाई सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ। जरुर, मलाई त्यस्तो लाग्छ, हो कि होइन? क्रम संख्या 19 को मुक्तक राख्छु अब। देवेन्द्र कारञ्जित सरले भन्नुभयो 17 नम्बर तपाईँ हाम्रै कथा। देवेन्द्र सर जरुर जरुर। अनि प्रकाश पौडेल भाइजी, कार्यक्रममा हार्दिक स्वागत छ। 3 गते धुलीखेल जानुपर्छ। अनि लक्ष्मी पाण्डे स्पेनदेखि हो, स्पेनमा पनि मेरो मुक्तक सुन्न पाइयो। बार्सिलोना पुगेको छु, अब स्पेन आउनु पाए त पाण्डेजीसँग भेट हुन्थ्यो। अब म क्रम संख्या 19 को मुक्तक राख्छु। धरतीमा छेउ तिमी, धरतीमा छेउ तिमी, आकाश बाँकी राख्नु। प्रज्ञा जोशी, कलाकार प्रज्ञा जोशीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। फिल्ममा व्यस्त हुनुहोला। धरतीमा छेउ तिमी, आकाश बाँकी राख्नु। यति नै, धरतीमा छेउ तिमी, आकाश बाँकी राख्नु। यति धेरै नै नदौड, अवकाश बाँकी राख्नु। धरतीमा छेउ तिमी, आकाश बाँकी राख्नु। यति धेरै नै नदौड, अवकाश बाँकी राख्नु। तिमीसँगै अन्धकार छिचोल्नु छ मैले पनि, तिमीसँगै अन्धकार छिचोल्नु छ मैले पनि। अन्धकार त आइरहन्छ, प्रकाश बाँकी राख्नु। अन्धकार त आइरहन्छ, प्रकाश बाँकी राख्नु।
प्रकाश भाइजी तपाईँको लागि लेखेको मुक्तक रहेछ। रमेश राज अधिकारीलाई पनि कार्यक्रममा हार्दिक स्वागत। अनि धनबहादुर विशी 18 नम्बर फेरि सुन्न चाहनुभयो। धनबहादुर विशीले देवेन्द्र कारञ्जित सरले हाम्रै कथा भन्नुभयो। धन विशीको लागि मैले 18 नम्बर दोहोऱ्याउने भएँ। तुलसी कोजीलाई पनि कार्यक्रममा स्वागत छ। कृष्णराज पाण्डे सरले पनि फेरि सुनौ भन्नुभयो 17 नम्बर, मैले त्यो नोट गरेँ। र बाँकी मुक्तकका हकमा पनि यदि यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने मलाई नम्बर टिपाउनुहोला। अब म पुगेँ क्रम सङ्ख्या 20 मा। आजको 5औं घुम्ती 5औं सुकुमार मुक्तक। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा। नेपाल भित्र र नेपाल बाहिर, अस्ट्रेलिया, अमेरिका, युरोप, भारत लगायतका देशहरूबाट मलाई सुनिरहनुभएका, हेरिरहनुभएका सबै मेरा शुभेच्छुहरूमा मैले सादर अभिवादन गरेँ। क्रम सङ्ख्या 20 को मुक्तक छ। यो पनि प्रेम दिवसको लागि सान्दर्भिक मुक्तक छ। जसले प्रेम दिवस मनाउनुहुन्छ त्यो यहाँलाई जरुर मन पर्नेछ। मित्र नवराज लम्साललाई पनि 17 नम्बर सुन्न मन लाग्यो। नवराज लम्साल मैले टिपेँ, 17 नम्बर दोहोऱ्याउने छु। म चौथो घुम्तीमा छु। 17 नम्बरको प्रेम दिवससँग सम्बन्धित मुक्तक हो। आजै लेखेको सुकुमार मुक्तक त्यो राख्छु। क्रम सङ्ख्या 20। तिमीलाई गुलाब दिउँ कि धोती दोधारमा छु। तिमीलाई गुलाब दिउँ कि धोती दोधारमा छु। सुनको टप दिउँ कि सुन्दर लोती दोधारमा छु। तिमीलाई गुलाब दिउँ कि धोती दोधारमा छु। सुनको टप दिउँ कि सुन्दर लोती दोधारमा छु। जुन दिन जल्नेछ तिम्रो देह झिक्नेछन् सुनहरू। जुन दिन जल्नेछ तिम्रो देह झिक्नेछन् सुनहरू। मेरो प्रेमको हिरा दिउँ कि मोती दोधारमा छु। तिमीलाई गुलाब दिउँ कि धोती दोधारमा छु। सुनको टप दिउँ कि सुन्दर लोती दोधारमा छु। जुन दिन जल्नेछ तिम्रो देह झिक्नेछन् सुनहरू। जुन दिन जल्नेछ तिम्रो देह झिक्नेछन् सुनहरू। मेरो प्रेमको हिरा दिउँ कि मोती दोधारमा छु। मेरो प्रेमको हिरा दिउँ कि मोती दोधारमा छु। इन्दिरा चापागाईलाई 15औं नम्बरको मुक्तक मन पर्यो। खेमराज भट्टजी तपाईँको इमेल पनि पाएको थिएँ मैले, बजेट चाहियो भनेर। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुशीला केसी सुनको टप मन परेछ दिदीलाई। मैले क्रम सङ्ख्या 20 को मुक्तक पनि राखेँ। अब मसँग बाँकी छन् मात्र 20% मुक्तकहरू, अर्थात् 5वटा मुक्तकहरू, केवल 5वटा मुक्तकहरू छन्। अनि त्यसपछि म अनुरोध मुक्तकमा लाग्नेछु। यहाँहरू सबैलाई मेरो नमन छ, हार्दिक स्वागत छ। अब फेरि म जातपातको मुक्तक राख्दैछु। देशको मुक्तक हो। सुमित्रा अधिकारीलाई धन्यवाद भने मैले। जुन दिन उठ्नेछौँ हामी यी जात र पातहरूबाट, जुन दिन उठ्नेछौँ हामी यी जात र पातहरूबाट, अग्लिनेछौँ हामी अन्धविश्वासका खातहरूबाट। जुन दिन उठ्नेछौँ हामी यी जात र पातहरूबाट, अग्लिनेछौँ हामी अन्धविश्वासका खातहरूबाट। गन्तव्य जतिसुकै टाढा होस् वा त्यो दुरूह होस्, गन्तव्य जतिसुकै टाढा होस् वा त्यो दुरूह होस्, पुगिन्छ सिकियो भने ठेस र घातहरूबाट। पुगिन्छ सिकियो भने ठेस र घातहरूबाट। मैले जीवनको सङ्घर्षको एउटा मुक्तक राखेँ। अब फेरि म एउटा दर्शनको मुक्तक राख्न चाहन्छु। अनि ओम सरले भन्नुभयो मलाई न गुलाब चाहिन्छ न हिरा, बस यस्तै चोटिला मुक्तक दिइपुग्छ। जरुर जरुर मेरो प्रयास त्यही रहनेछ ओम सर, मेरो प्रयास त्यही रहनेछ। मैले यसरी आजका 25 मध्ये 21वटा मुक्तक राखेँ। 4वटा मुक्तक मात्र बाँकी छन्। म छु आफ्नो 41औं लाइभको। यस क्षणमा कर्ण दयालजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, धन्यवाद भने। म 22औं नम्बरको मुक्तक राख्छु। बेगवान नदीले पनि सागरमा पुगेर रोकिनुपर्छ। बेगवान नदीले पनि सागरमा पुगेर रोकिनुपर्छ। बज्नु छ सारङ्गीले रेठिन मादलले ठोकिनुपर्छ। बेगवान नदीले पनि सागरमा पुगेर रोकिनुपर्छ। बज्नु छ सारङ्गीले रेठिन मादलले ठोकिनुपर्छ। सक्दैन कसैले पनि आफ्नो सब आफै बोक्न, सक्दैन कसैले पनि आफ्नो सब आफै बोक्न। अन्तिम विदाईमा अरूका काँधमा बोकिनुपर्छ। अन्तिम विदाईमा अरूका काँधमा बोकिनुपर्छ। हाम्रो मृत्यु र जीवनको मुक्तक राखेँ। मलाई अस्ति मेरो आमाको मृत्यु दर्ता गर्न जाँदाखेरि एउटा कुरा याद आयो।
हामी जन्म दर्ता गर्छौँ, विवाह दर्ता गर्छौँ, बसाइसराई दर्ता गर्छौँ, सम्बन्ध विच्छेद दर्ता गर्छौँ र मृत्यु दर्ता गर्छौँ। अनि हाम्रो जन्म दर्ता अरू कसैले गरिदिँदो रहेछ, हाम्रो मृत्यु दर्ता अरू कसैले गरिदिँदो रहेछ। जन्म दर्ता बाबुआमाले गरिदिँदा रहेछन्, मृत्यु दर्ता सन्तानले गर्दा रहेछन्, अनि बसाइसराई सम्बन्ध विच्छेद विवाह दर्ता चाहिँ हामी आफै गर्दा रहेछौँ। मलाई त्यो पनि एउटा नयाँ सिकाइ भयो। मैले 25 मध्ये 22वटा मुक्तकहरू राखेँ, मात्र 3वटा मुक्तक छन् सुनाउन बाँकी, ती सुनाउँछु र अनुरोध मुक्तकमा जान्छु। अनि हिजै लेखेको अर्को एउटा मुक्तक राख्छु, देशको मुक्त। चुनाव आयो, वैशाख 30 गते हो, के अरे देशभन्दा माथि राखेर कसैलाई पनि भोट नदिनु। स्क्रिनमा 44 जना साथीहरू देखिरहेको छु। देशभन्दा माथि राखेर कसैलाई पनि भोट नदिनु, केवल गुलाबको फूल दिनु, उखेलेर भोट नदिनु। देशभन्दा माथि राखेर कसैलाई पनि भोट नदिनु, केवल गुलाबको फूल दिनु, उखेलेर भोट नदिनु। वेदनाको सगरमाथा र पीडाको सागर महीसँग छ, वेदनाको सगरमाथा र पीडाको सागर महीसँग छ। ओ प्रिय, प्रेम दिवसको सन्ध्यामा कुनै चोट नदिनु। देशभन्दा माथि राखेर कसैलाई पनि भोट नदिनु, केवल गुलाबको फूल दिनु, उखेलेर भोट नदिनु। वेदनाको सगरमाथा र पीडाको सागर महीसँग छ। ओ प्रिय, प्रेम दिवसको सन्ध्यामा कुनै चोट नदिनु। शारदा दाहाल भण्डारी सङ्खुवा सभादेखि तपाईँलाई क्रम सङ्ख्या 22 दोहोऱ्याउन मन लाग्यो। म त्यो दोहोऱ्याउने छु तपाईँको लागि, मैले नोट गरेँ शारदा दाहालजीको लागि त्यो। अनि नवराज घिमिरेले 22 नम्बर मन पराउनु भयो, धन्यवाद भने। 22 मैले दोहोऱ्याउन लेखेँ। गुजरात भट्टराई सर अन्तिम विदाईमा अरूको काँधमा बोकिनुपर्छ अति मार्मिक भन्नुभयो, धन्यवाद भने सरलाई। मैले भेषराज रिजाल सरलाई अरूको काँधमा बोकिने चोटिलो बिम्ब भन्नुभयो। भेषराज रिजाल सर आफै प्रसिद्ध साहित्यकार हुनुहुन्छ, निजामती सेवामा पनि। अब मसँग मात्र 2वटा मुक्तकहरू बाँकी छन्, त्यो सुनाउँछु र अनुरोध मुक्तकमा लाग्छु। मात्र 2वटा मुक्तक। मैले स्क्रिनमा यहाँको अगाडि उभिएर यी मुक्तकहरू वाचन गरिरहँदा तपाईँहरूमध्ये कोही कसैका नामहरू पढ्न छुटाएको हुन सक्छु, कमेन्टहरू प्रतिक्रियाहरू पढ्न छुटाएको हुन सक्छु, त्यसका लागि क्षमा चाहन्छु। र तर मेरो यथोचित अभिवादन छ, आभार छँदैछ। सुमित्रा अधिकारीलाई फेरि पनि धन्यवाद भने। अब म क्रम सङ्ख्या 24 को मुक्तक राख्छु। आऊ रङ्ग भरौँ नबाँचौँ जीवन फिका भएर, आऊ रङ्ग भरौँ नबाँचौँ जीवन फिका भएर, नपखाल निधार अडेको छु तिम्रो टिका भएर। आऊ रङ्ग भरौँ नबाँचौँ जीवन फिक्का भएर, नपखाल निधार अडेको छु तिम्रो टिका भएर। शब्दहरू बनाऊ गीत बनाऊ र गाऊ मलाई, शब्दहरू बनाऊ गीत बनाऊ र गाऊ मलाई। म अक्षरहरू हुँ तिमी जोड मलाई टिका भएर। आऊ रङ्ग भरौँ नबाँचौँ जीवन फिक्का भएर, नपखाल निधार अडेको छु तिम्रो टिका भएर। शब्दहरू बनाऊ गीत बनाऊ र गाऊ मलाई, म अक्षरहरू हुँ तिमी जोड मलाई टिका भएर। मैले क्रम सङ्ख्या 24 को मुक्तक पनि राखेँ। म त बिल्कुल अन्तिम बिन्दुमा आइपुगिसकेको छु। तपाईँहरूको 30 बार 42 मिनट समय पनि मैले लिइसकेको छु। म यतिखेर छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा ललितपुरबाट र म आजको 6औं घुम्तीमा पुग्दैछु। मसँग एउटा मात्र मुक्तक बाँकी छ, अन्तिम मुक्तक क्रम सङ्ख्या 25 को, जुन सुकुमार मुक्तको आजको 6औं सुकुमार मुक्तक। र केही मुक्तकहरू दोहोऱ्याएर सुन्न अनुरोध भएका छ, त्यो म दोहोऱ्याउने छु। अब म आजको अन्तिम मुक्तक राख्न चाहन्छु। स्क्रिनमा 43 जना मुक्तक प्रेमीहरूलाई मैले देखिरहेको छु। आजको अन्तिम मुक्तक 6औं सुकुमार मुक्तक क्रम सङ्ख्या 25 को, त्यो राख्छु। यो मुक्तक हामीहरू धेरैसँग सम्बन्धित छ, हामी धेरैको मनोवृत्तिसँग सम्बन्धित छ। अमित सागर मुक्तकार भाइ नमन पनि फर्काएँ मैले। यो रेकर्डिङ तपाईँले छुटाए पनि रेकर्डिङ जहिले पनि सुन्न सक्नुहुनेछ युट्युबमा, मेरो वालमा पनि। क्रम सङ्ख्या 25 को मुक्तक सुनाउँदैछु म। सुकुमार मुक्तक हो। हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ, हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ। काट्छौँ सुन्तलाको बोट डन्डी र बियोमा रमाउँछौँ, हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ। काट्छौँ सुन्तलाको बोट डन्डी र बियोमा रमाउँछौँ। गन्दैनौँ जुन तारा र जाजुल्यमान घामको रोशनी,
हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ, काट्छौँ सुन्तलाको बोट डन्डी र बियोमा रमाउँछौँ, गन्दैनौँ जुन तारा र जाज्वल्यमान सूर्यको रोशनी, नाथे मैन जुलुस र कुनाको मधुरो दियोमा रमाउँछौँ, गन्दैनौँ जुन तारा र जाज्वल्यमान घामको रोशनी, नाथे मैन जुलुस र कुनाको मधुरो दियोमा रमाउँछौँ। मैले यसरी आजका 25 मध्ये 25 मुक्तकहरू राखेँ। खेमराज भट्टले 24 पनि अति राम्रो भन्नुभयो, धन्यवाद भने मैले। गङ्गा आचार्य सापकोटा असाध्यै मैले ढिला देखेँ, यहाँ सायद अगाडिदेखि हुनुहुन्थ्यो, सबैमा नमस्कार भन्नुभयो, मुक्तक विश्लेषण भन्नुभयो, धन्यवाद भने। केही मुक्तकहरू केही मित्रहरूले दोहोऱ्याएर सुन्न चाहनुभएको छ, केही मित्रहरू कार्यक्रमको अन्तिममा आउनुभयो, जसलाई यहाँहरूमध्ये फेरि केही छुटेकामा सुन्न मन लाग्यो भने पछि यसको रिकर्डिङ मेरो वालबाट पनि सुन्न सकिनुहुनेछ र मेरा सबै रिकर्डेड मुक्तकहरू 40वटा लाइभ यस्ता लाइभहरू युट्युबमा उपलब्ध छन्, त्यहाँ पनि यहाँले सुन्न सक्नुहुनेछ। सुमित्रा अधिकारीलाई धन्यवाद भने र यहाँहरूले दोहोऱ्याएर सुन्न चाहनुभएका केही मुक्तकहरू छन्, म त्यो सुनाउँछु। डिपी छतकुली भाइले क्रम सङ्ख्या 10 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। डिपी छतकुली भाइको लागि म क्रम सङ्ख्या 10 को मुक्तक एकचोटि दोहोऱ्याउँछु। सुकुमार मुक्तक थियो। आफन्तहरू मर्छन् र हामी जलाउन सक्छौँ, तपस्यामा हुन्छन् ऋषिहरू चलाउन सक्छौँ। आफन्तहरू मर्छन् र हामी जलाउन सक्छौँ, तपस्यामा हुन्छन् ऋषिहरू चलाउन सक्छौँ। शम्भु तै पनि कोमल ठान्छौँ हामी आफूलाई, शम्भु तै पनि कोमल ठान्छौँ हामी आफूलाई। पूर्वजका गौरवशाली विरासत ढलाउन सक्छौँ, पूर्वजका गौरवशाली विरासत ढलाउन सक्छौँ। धनबहादुर विशीलाई क्रम सङ्ख्या 25 दोहोऱ्याएर सुन्न मन भयो। धनबहादुर विशीको लागि म क्रम सङ्ख्या 25 दोहोऱ्याउने छु। मैले क्रम सङ्ख्या 10 डिपी छतकुलीको लागि दोहोऱ्याएँ अनि इन्दिरा चापागाईलाई क्रम सङ्ख्या 11 को मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको थियो। इन्दिराजीको लागि म क्रम सङ्ख्या 11 दोहोऱ्याउँछु। मानव यस्तै हो, भकारी र मुरी यस्तै हो, निद्रा भए खर वा सुनको धुरी यस्तै हो। मानव यस्तै हो, भकारी र मुरी यस्तै हो, निद्रा भए खर वा सुनको धुरी यस्तै हो। मनमा हुने रहेछ स्वर्ग मनभित्रै ईश्वर, मनमा हुने रहेछ स्वर्ग मनभित्रै ईश्वर। मर्त्यलोक यस्तै हो, अलकापुरी यस्तै हो, मर्त्यलोक यस्तै हो, अलकापुरी यस्तै हो। अनि श्याम ओलीजी तपाईँलाई पनि धन्यवाद भने। लक्ष्मी रायमाझी खड्का साथै ढिला हुनुभयो, तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमन फर्काएँ। उर्मिला पन्तलाई धन्यवाद भने। इन्दिराजीको लागि पनि मैले त्यो मुक्तक दोहोऱ्याएँ। अनि नवराज घिमिरे शिखर काभ्रेली मुक्तकारले क्रम सङ्ख्या 14 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। नवराजजीको लागि म त्यो मुक्तक दोहोऱ्याउँछु। किताबको मुक्तक हो, रगतको मुक्तक हो। सुमित्रा अधिकारीलाई धन्यवाद भने। तपाईँलाई त मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, जे सुनाए पनि उत्कृष्ट भनिदिनुहुन्छ, राम्रो लाग्छ, खुसी पनि लाग्छ। नराम्रो छ भने नराम्रो भनिदिनु भयो भने पनि खुसी लाग्छ। नवराज घिमिरे शिखरको लागि म क्रम सङ्ख्या 14 को मुक्तक दोहोऱ्याउँछु। किताब गरिमाले बाँच्ने हो, गातो भएर के हुन्छ? किताब गरिमाले बाँच्ने हो, गातो भएर के हुन्छ? आत्मा उठिसकेपछि शरीर तातो भएर के हुन्छ? जहिलेसम्म मानवता ठगहरूको बन्दी भइरहन्छ, जहिलेसम्म मानवता ठगहरूको बन्दी भइरहन्छ, यहाँ सबै मान्छेहरूको रगत रातो भएर के हुन्छ? यहाँ सबै मान्छेहरूको रगत रातो भएर के हुन्छ? नवराज घिमिरे शिखरको लागि मैले त्यो मुक्तक राखेँ। अनि 3 जना साथीहरूले क्रम सङ्ख्या 17 को मुक्तक आज दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो सुनाउँछु। क्रम सङ्ख्या 17 लाई सुन्न चाहनुभएको थियो दोहोऱ्याएर बहिनी अम्बिका धिताल अनि कृष्णराज पाण्डे र मित्र नवराज लम्सालले। तपाईँहरू 3 जनाको लागि म क्रम सङ्ख्या 17 को मुक्तक राख्छु। देवेन्द्र कारञ्जितले लेख्नुभयो, केटीहरूलाई न कहिले मैले प्रपोज गरेँ, मानौ उनी मेरी हुन् सधैँ यस्तै सपोज गरेँ। देवेन्द्र सरले हँसाउनु भयो। देवेन्द्र सर पनि सानोतिनो कवि नै हो, निरन्तर लेख्ने बानी नभए पनि। सुनिता गिरीलाई धन्यवाद भने। लक्ष्मी रायमाझी खड्कालाई पनि मैले धन्यवाद भने। म क्रम सङ्ख्या 17 को मुक्तक दोहोऱ्याउँछु। क्रम सङ्ख्या 17 को मुक्तक 3 जना साथीहरूले सुन्न चाहनु भएको। कठिनाइको धूप कति हो, जाडो कति हो, कठिनाइको धूप कति हो, जाडो कति हो, हिँड्दै छु उमेरको उकालो ठाडो कति हो। कठिनाइको धूप कति हो, जाडो कति हो, हिँड्दै छु उमेरको उकालो ठाडो कति हो। खोसे जस्तो त लाग्दैन कसैको पनि भाग्य, खोसे जस्तो त लाग्दैन कसैको पनि भाग्य। आफ्नै खुट्टामा उभिँदा डाडो कति हो, आफ्नै खुट्टामा उभिँदा डाडो कति हो। मैले क्रम सङ्ख्या 17 को मुक्तक तपाईँ 3 जनाहरूको लागि राखेँ। अनि धनबहादुर विशीले क्रम सङ्ख्या 18 पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। धनबहादुरजीको लागि म यो क्रम सङ्ख्या 18 को मुक्तक सुनाउँछु।
झल्लो तल्लो र खल्लोको मुक्तक हो। सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ, सुरो बेसुरो हुँदै मान्छे झल्लो हुने रहेछ, सिँढीहरू हुन्जेल माथ्लो र तल्लो हुने रहेछ। एकनास चुसिरहनुहुन्न सम्बन्धको उखु, एकनास चुसिरहनुहुन्न सम्बन्धको उखु। ओठमा राखेर चुसे पनि खल्लो हुने रहेछ, ओठमा राखेर चुसे पनि खल्लो हुने रहेछ। सम्बन्धको उखु पनि एकनास चुसिरहनुहुन्न। आगो र मित्रतालाई साह्रै नजिक पनि नराख्नु पोल्छ भन्छन्, साह्रै टाढा पनि नराख्नु ताप आउँदैन भन्छन्। ममता मृदुलले भन्नुभयो, सुनिरहँ लाग्यो, सुनिरहन सक्नुहुन्छ यसको रेकर्ड पनि। तर तपाईँप्रति आभार व्यक्त गरेँ मैले। सुशीला केसीलाई पनि मैले धन्यवाद भने दिदीलाई। अनि अब थोरै दुईटा मात्रै मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको छ। कसले भने शारदा दाहाल भण्डारीले शङ्खुवा सभादेखि क्रम सङ्ख्या 22 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। तपाईँको लागि क्रम सङ्ख्या 22 दोहोऱ्याउँछु। भोजराज भट्टराई सरले पनि यो मुक्तक मन पर्यो भन्नुभएको थियो। अनि भेषराज रिजाल सरले पनि यो मुक्तकको बिम्ब मन पर्यो भन्नुभएको थियो। क्रम सङ्ख्या 22 को मुक्तक। बेगवान नदीले पनि सागरमा पुगेर रोकिनुपर्छ, बेगवान नदीले पनि सागरमा पुगेर रोकिनुपर्छ। बज्नु छ सारङ्गीले रेटिन मादलले ठोकिनुपर्छ, बज्नु छ सारङ्गीले रेटिन मादलले ठोकिनुपर्छ। सक्दैन कसैले पनि आफ्नो सब आफै बोक्न, सक्दैन कसैले पनि आफ्नो सब आफै बोक्न। अन्तिम विदाईमा अरूका काँधमा बोकिनुपर्छ, अन्तिम विदाईमा अरूका काँधमा बोकिनुपर्छ। लक्ष्मी पाण्डेले पोर्चुगलदेखि स्पेनदेखि भन्नुभयो, हस्त सर फेरि भेटौला। मुक्तक यथार्थपरक छन्, यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथै सधैँ सधैँ सुन्न पाइयोस्। 17-18 नम्बर उत्कृष्ट लाग्यो, धन्यवाद। तपाईँको सपरिवारको सुखद जीवनको कामना गर्छु म स्पेनमा। अनि धनबहादुर विशीले आजको 25औं नम्बरको अन्तिम सुकुमार मुक्तक सुन्न मन गर्नुभएको थियो। धनबहादुर विशीको लागि त्यो मुक्तक राखेर अनि आजको कार्यक्रमलाई बिट मार्छु म। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 41औं श्रृङ्खलामा ललितपुर जिल्लाबाट। नमराज घिमिरेले माघ महिनाको मुक्तक मेलामा सहभागी हुन पाउँदा अत्यन्त हर्षित भएको छु, जय साहित्य भन्नुभयो। मलाई पनि खुसी लागेको छ तपाईँहरू लगायत मुक्तकार अनि मुक्तक अनुरागी र साहित्य अनुरागीहरू सबैको माझमा, मेरा आफन्तहरूको माझमा, अग्रजहरूको माझमा यो मुक्तक लाइभ गर्न पाउँदा। म अन्तिम मुक्तक राख्छु धनबहादुर विशीको लागि। हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ, हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ। काट्छौँ सुन्तलाको बोट डन्डी र बियोमा रमाउँछौँ, हामी अर्कैको आलोचना अर्कैको चियोमा रमाउँछौँ। काट्छौँ सुन्तलाको बोट डन्डी र बियोमा रमाउँछौँ। गन्दैनौँ जुन तारा र जाज्वल्यमान सूर्यको रोशनी, गन्दैनौँ जुन तारा र जाज्वल्यमान सूर्यको रोशनी। नाथे मैन जुलुस र कुनाको मधुरो दियोमा रमाउँछौँ, नाथे मैन जुलुस र कुनाको मधुरो दियोमा रमाउँछौँ। मैले यसरी आजका 25 मध्ये 25 मुक्तकहरू एक सर सुनाएँ। त्यसपछि यहाँहरूले केही मुक्तकहरूलाई दोहोऱ्याएर सुन्न चाहनुभयो, मैले त्यो पनि दोहोऱ्याएँ। यहाँहरूको समय लिएँ, झन्डै मैले 30, 22, 52 मिनट यहाँको समय लिएँ। यो रात्रिमा पनि जाडो समयमा पनि यहाँले मलाई उपस्थित भएर सुनिदिएर मेरो हौसला बढाइदिनु भयो। तपाईँहरूको उपस्थितिले मलाई मुक्तक लेखिरहन, यस्ता लाइभहरू गरिरहन, आफू सुध्रिरहन, अझ आफ्ना मुक्तकको परिष्कार ल्याउनलाई प्रेरणा दिन्छ। तपाईँहरूको उपस्थितिप्रति, तपाईँहरूको श्रवणप्रति म आभारी छु, ऋणी छु। र सबै कुरा यथावत रह्यो भने फागुन महिनाको 27 गते वरपर हाम्रो फेरि अर्को भेट हुनेछ 42औं लाइभमा। त्यतिन्जेलसम्मको लागि आजको लाइभमा मलाई नेपालभित्र र नेपाल बाहिर, कोरिया, स्पेन, अस्ट्रेलिया, अमेरिका, इन्डिया, हङकङदेखि जसले सुनिदिनु भयो, साथ दिनुभयो, तपाईँहरू र नेपालका सबै मित्रहरूप्रति सबैप्रति म आभारी छु, ऋणी छु। यहाँहरूको रात शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस्। भुषाल सरलाई पनि मैले धेरै धेरै आभार व्यक्त गरेँ। सर, तपाईँसँगका धेरै सुखद स्मरणहरू छन्, प्रेरणाहरू छन्, ती सबै मैले सम्झिरहेको छु। अनि सुन्दरी घिमिरेलाई पनि मैले धन्यवाद भने, तपाईँहरू सबैलाई मैले हार्दिक धन्यवाद भने, नमन गरेँ। अर्को महिना फेरि भेटौँला। सादर नमस्कार, शुभरात्रि।